आर्थिक हैसियत भएका सीमित वर्गको पहुँचमा मात्र शिक्षा हुन नहुने प्रधानमन्त्री देउबाको भनाई, सबै नागरिकले सहज र सुलभ शिक्षा पाउनुपर्नेमा जोड। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि राष्ट्रिय सभाको बैठक फेरि स्थगित, माधव कुमार नेपाल लगायत 14 सांसदलाई बर्खास्त गर्नुपर्ने अडान कायमै। आगामी निर्वाचनसम्मै गठबन्धनलाई निरन्तरता दिनुपर्ने जसपा नेता बाबुराम भट्टराईको जिकिर, गठबन्धन तोडिए प्रतिगमन आउने खतरा रहेको भनाई। संसदको गतिरोध अन्त्य र एमसिसीको विषयमा प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले अनुपस्थित, एमसिसी टुङ्गो लगाउन 3 सदस्यीय कार्यदल गठन। संसद अवरुद्ध हुँदा जनसरकारका विधेयकहरू अलपत्र, सत्तापक्ष र प्रतिपक्ष एकअर्कालाई दोषारोपण गर्नमा व्यस्त हुँदा संसदको भविष्यमाथि नै प्रश्न। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माद्वारा प्रवक्ताको जिम्मेवारी त्याग, पार्टीको नयाँ भूमिकामा लाग्नु परेकाले प्रवक्ता पद छाडेको दावी। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटीमा सहमति हुन नसक्दा निर्वाचनबाट नेतृत्व टुङ्गो लाग्ने, प्रदेश अध्यक्षमा धेरैको दावी पर्दा सहमति सम्भव नभएको भनाई। 69% स्थानीय तहले आवाधिक विकास योजना नबनाएको खुलासा, 85% स्थानीय तह आयोजना बैङ्क विहीन, सरकारकै प्रतिवेदन भन्छ कार्य सम्पादन सन्तोषजनक छैन। त्रिभुवन विश्वविद्यालयले आज 47 औं दीक्षान्त समारोह मनाउँदै, दीक्षान्त समारोहमा यसपालि एमफिल र पिएचडी उत्तीर्ण विद्यार्थीहरू सहभागी हुने। लुम्बिनीमा 1000 शैयाको मात्रै शिशु अस्पताल निर्माण हुने, प्रसूति गृहको विशेष सेवासहितको अस्पतालका लागि थाइल्यान्ड र म्यानमारसँग छलफल। नेपाली कङ्ग्रेसको 14 औं महाधिवेशन अन्तर्गत खुला 35 केन्द्रीय सदस्यको मतपरिणाम सार्वजनिक, 16 जना पहिलो पटक केन्द्रीय सदस्य बने भने 19 जना पुरानै दोहोरिए। देशभर चिसो बढ्दै, तराईका जिल्लामा बिहान बाक्लो हुसो, दिउँसो धेरै ठाउँमा पारिलो घाम लाग्ने, अबको केही दिन बिहान बेलुका चिसो बढ्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। हावाहुरीका कारण हुम्लाको सदरमुकाम सिमीकोटको जनजीवन प्रभावित, केही दिनदेखि हवाई उडान समेत बन्द। मौसम खराबीका कारण जहाज अवतरण गर्न नसकेपछि चिनबाट खोप लिएर आएको जहाज फर्कियो, फिर्ता भएको खोप केही दिनमा आउने भनाई। भक्तपुरको मध्यपुर थिमी नगरपालिका क्षेत्रमा नवदुर्गा नाच सुरु, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको नवदुर्गा नाच 8 दिनसम्म प्रदर्शन गरिने। चिसो बढेसँगै माथिल्लो मनाङका बासिन्दा जिल्ला बाहिर धेरैजसो मानिस घरकुरुवा राखेर काठमाडौँ पोखरा लगायतका सहरमा। रौतहट बाँकी र सङ्खुवा सभामा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 1 चालकसहित 3 जनाको मृत्यु हुनेको शनाखत हुँदै। सोमबार सुनको मूल्य वृद्धि हुँदा चाँदीको मूल्य भने स्थिर, सुन प्रतितोला 200 वृद्धि भएर 93,800 पुग्दा चाँदी 1,245 रुपियाँमा कारोबार। बैङ्कहरूले मनपरी ब्याज दिने गरेकोले उद्योगी मारमा परेको नेपाल उद्योग परिसङ्घ प्रदेश एकको गुनासो, ब्याजदरमा पुनर्विचार नगरी आन्दोलन गर्ने चेतावनी। रेमिट्यान्स रकम जलविद्युत सहितका उत्पादनमूलक क्षेत्रमा लगाउने सरकारको योजना घोषणामै सीमित, रेमिट्यान्सको 92% उपभोग र ऋण तिर्नमै खर्च। क्यानले खेलाडीहरूमाथि गरेको कारवाहीप्रति क्रिकेट खेलाडी सङ्घ नेपाल सिप्यानको ध्यानाकर्षण, कारवाहीले नेपाली क्रिकेटको विकासमा अवरोध पुग्ने ठहर। एसी मिलानलाई पराजित गर्दै नापोली इटालियन सिरी ए फुटबलको दोस्रो स्थानमा उक्लिन सफल, नापोलीद्वारा एसी मिलान 1-0 गोलान्तरले पराजित। ल्याटिन अमेरिकी राष्ट्र चिल्लीको राष्ट्रपतिमा 35 वर्षीय विद्यार्थी नेता ग्याब्रियल बेरिक विजयी, अस्थिर अर्थतन्त्रमा सुधार ल्याउनुपर्ने चुनौती। र अफगानिस्तानलाई सहयोग आवश्यक रहेको भन्दै सहयोगका लागि पाकिस्तानी प्रधानमन्त्री इमरान खानको आह्वान, मानवीय सङ्कट पैदा हुन सक्नेतर्फ सचेत हुनुपर्ने माग जोड।